नमस्कार दर्शकबिन्द समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। राजनीति कुनै सिधा रेखाको खेल होइन। महाभारतकालीन समयदेखि अहिलेसम्म दुनियाँको कुनै पनि राजनीतिक व्यवस्थापनमा खेल, छलकपट र उदयको कुनै सीमा देखिएन। नेपाली राजनीतिकर्मी अस्वस्थ राजनीतिक खेलको अभ्यासमा झनै काबिल छन्, तर उनीहरूको त्यो खेलमा आजकल नयाँ अनुहारहरूको बडो चर्चा छ। उनीहरूले चकमा खुवाइरहेका छन् अहिलेका मै हुँ भन्ने राजनीतिकर्मीहरूलाई। अस्ति भर्खर हो वालेन शाहले काठमाडौँमा अपत्यारिलो रूपमा विजय हासिल गरेको। अहिले दीपक मनाङ्गेले कसैले सोच्दै नसोचेको राजनीतिक खेल देखाइरहेका छन्। मङ्सिर 4 मा तोकिएको निर्वाचन आउन अझै 40 दिन बाँकी छ, तर प्रदेशको एउटा सिटमा दीपक मनाङ्गेले किल्ला गाडिसकेका छन्। फिल्मी शैलीमा उनको जितले बालुवाटार, खुमलटार र बालकोट झस्किएको छ। एक प्रकारले ती शक्ति केन्द्रहरूबाट परिचालित अक्सर राजनीतिकर्मीहरू झस्किएका छन्। यो के भयो? डन नै त नभनौँ, लडाईँ झगडा, मारपिट र ग्याङ फाइट गर्दै काठमाडौँको छमेलमा डेरा जमाएका दीपक मनाङ्गे सधैँ चर्चा र आलोच्य बन्यो। कुनै समय प्रहरी कार्यालयहरूमा उनको नाम जघन्य अपराधको आरोपमा लेखिएको हुन्थ्यो। ती आरोपहरू कति आरोप मात्रै थिए, कति वास्तविक पनि, किनकि उनले केही कसुरहरूमा मात्रै दोषी प्रमाणित भई न्यायालयको दण्ड जरिवाना सहन पर्यो। उनको विगत जे थियो सधैँ विगतलाई नै सम्झेर उनको वर्तमान र भविष्यलाई अवरोध गर्न चाहिँ जरुरी सायद छैन। कोही मानिस सचिन्छन् र विधि प्रक्रियामा आएर समाजमा हटाउँछन् भने टाउको दुखाउन जरुरी छैन। सिङ्गो नेपालीलाई नै चकित पार्ने गरी राजीव गुरुङ कसरी निर्विरोध हुन सफल भए? सुरुमा हेरौँ यो रिपोर्ट। गुण्डागर्दी पृष्ठभूमिबाट राजनीतिमा छलाङ मारेका राजीव गुरुङ उर्फ दीपक मनाङ्गे राष्ट्रिय राजनीतिमा प्रखर खेलाडी भएर निस्किएका छन्। निर्वाचन प्रक्रियाको प्रारम्भमै निर्विरोध निर्वाचित भएसँगै मनाङ्गेले आफूलाई राजनीतिको प्रखर खेलाडीको रूपमा स्थापित गरे। मनाङ प्रदेशसभा खबाट स्वतन्त्र उम्मेदवारी दर्ता गराएका उनले अन्ततः आफ्ना प्रतिस्पर्धी अर्का स्वतन्त्र उम्मेदवार दोर्जे लामा गुरुङलाई उम्मेदवारी फिर्ता लिन लगाएर दोस्रो पटक फिल्मी शैलीमा जित निकालेका छन्। दलीय व्यवस्थाका हिमायती भन्ने एमाले र काङ्ग्रेसको गठबन्धनलाई बिरालोले मुसो खेलाएको शैलीमा चकमा दिँदै उम्मेदवारी नै पर्न नदिएका उनले अर्का स्वतन्त्रको उम्मेदवारी फिर्ता गर्न लगाएर आफूलाई दोस्रो पटक सांसद बनाएका छन्। गण्डकी प्रदेश युवा तथा खेलकुद मन्त्री समेत रहेका मनाङ्गे 2074 को निर्वाचनमा काङ्ग्रेसका कर्म गुरुङलाई हराएर मनाङ प्रदेश 2 बाट प्रदेशसभा सदस्यमा निर्वाचित भएका थिए। मनाङ्गेलाई एमालेले टिकट दिने विषयमा विरोध भएपछि पार्टीले टिकट नदिने र समर्थन गर्ने भएपछि मनाङ्गे स्वतन्त्र उम्मेदवार बनेका थिए। उनी 2074 को निर्वाचनमा 1410 मत ल्याएर निर्वाचित भए। एमाले र काङ्ग्रेसको दबदबा भएको मनाङमा दीपक मनाङ्गेको एकल इन्ट्रीले अरू दल हेरेको हेरै भएका छन्। दीपक मनाङ्गे अहिले नेताहरूलाई हुँदा पनि नहुने, नहुँदा पनि नहुने बाध्यता बनेका छन्। दलहरूको तानातानको फाइदा दीपकले मज्जैले उठाएका छन्। तपाईँको यहाँ अहिले जितिरहेको ठुलो मान्छे बनाउँदाहरू, जित्ने मान्छेहरूको पछाडि पनि दीपक मनाङ्गेहरू नै छन् क्या। दीपक मनाङ्गेहरूलाई पाल्ने, हुर्काउने यी हामीले मानेका मान्छेहरू पनि हुन्। दीपक मनाङ्गे त जितेर आयो, बरु एकैजना आफै आयो, तर दीपक मनाङ्गेलाई वरपर राखेर दीपक मनाङ्गेलाई प्रयोग गरेर प्रजातन्त्रको, लोकतन्त्रको फाइदा उठाउनेहरूको भिड त छ नै छ नि। त्यो नभए दीपक मनाङ्गे यसरी हाबी हुन्थ्यो? यिनै पोलिटिकल लिडरसिपले प्रश्रय दिएर नै दीपक मनाङ्गे प्रवृत्ति हाबी भएको। यसअघिको निर्वाचनमा एमालेको साथ लिएर सांसद बनेका मनाङ्गेले दोस्रो पटक पनि त्यही अस्त्र प्रयोग गरेका छन्। उनले यसपटक पनि एमालेको समर्थनमा उम्मेदवारी दर्ता गराएका थिए। गण्डकी प्रदेश युवा तथा खेलकुद मन्त्री समेत रहेका गुरुङले निर्वाचनको प्रारम्भिक चरणमै आफूलाई निर्विरोध निर्वाचित गराउन सफल भएसँगै धेरैले आश्चर्य मानेका छन्। टिकटकै लागि हानाथाप गरेर एमाले र गठबन्धनतर्फ काङ्ग्रेस माओवादीमा भाँडभैलो भइरहेका बेला स्वतन्त्र, त्यसमा पनि निर्विरोध निर्वाचित हुनुलाई धेरैले असामान्य रूपमा लिएका छन्। निर्वाचन आयोगले औपचारिक रूपमा मनाङ्गे निर्विरोध निर्वाचित भएको घोषणा गरेसँगै मङ्सिर 4 को निर्वाचनमा संसद यात्रा तय गर्ने मनाङ्गे पहिलो उम्मेदवार भएका छन्। तत्कालीन नेकपा सरकार रहेको गण्डकी प्रदेशमा पृथ्वी सुब्बा गुरुङको सरकार ढालेर कृष्णचन्द्र पोखरेलको सरकार बनाउन भूमिका खेलेका मनाङ्गेले बक्सिसमा खेलकुद मन्त्री पाएका थिए। तत्कालीन नेकपाको अर्थात् अहिलेको एमालेको सरकार गिराउन
निर्णायक मानिएका मनाङ्गेलाई अहिले पनि एमाले बुई बोकेर सांसद बनाएको छ। पार्टीभित्र चर्को स्वरमा बोलेकै भरमा धेरैले टिकटबाट हात धोइरहेका बेला सरकार ढाल्न भूमिका खेलेका मनाङ्गेलाई एमाले काँध बोकिरहनुलाई धेरैले आश्चर्य मानेका छन्। उसो त राजनीतिमा आफूलाई निखार्दै लगेका मनाङ्गेले काङ्ग्रेसलाई पनि कान्छी औँलामा नचाएका छन्। सुरुवाती चरणमा म गठबन्धनसँगै छु भनेर अरूलाई उम्मेदवारी दिन रोकेका उनले पछि बोली फेर्दै एमालेमा भएको सङ्केत गरे। यसले पनि मनाङ्गे राजनीतिभित्रको कूटनीतिमा सफल खेलाडी देखिएका छन्। राजनीतिभित्रको छलछाम र कपटको मेसो पाएका उनले आफूलाई निर्विरोध गराउन एमाले र गठबन्धनलाई नै भजाएका छन्। मनाङ्गेले अहिले आफूलाई एमालेका कित्तामा उभ्याए पनि सरकार बन्ने ताका समय कुन दललाई साथ दिन्छन् यसै भन्न सक्ने अवस्था छैन। तर आफूलाई राजनीतिक व्यवस्थाको मतियारा भन्नेहरूलाई मनाङ्गेको छलाङले गिज्जाएको देखिन्छ। यो पोलिटिकल स्टेबिलिटी नहुनाले हामीले यो समस्याहरू भोग्नु पर्यो। पोलिटिकल स्टेबिलिटी हुन्थ्यो भने जुन एउटा अवधि हो त्यो अवधिभरि एउटा सरकार टिक्ने, उसले योग्यतापूर्वक काम गर्छ वा अयोग्यता देखाउँछ भने जनताले निश्चित अवधिपछि जज गर्थे। त्यसपछि एउटा फैसला हुन्थ्यो र प्रतिस्पर्धाको राजनीति हेल्दी ढङ्गले स्वस्थ ढङ्गले अगाडि बढ्थ्यो। त्यो चिज हुन पाएन। त्यसकारणले पोलिटिकल स्टेबिलिटी तपाईँले आफूलाई राजनीतिमा भुक्तभोगी भनेर सिंह सम्झिनेहरूलाई हिजोसम्म डनको रूपमा चिनिएका मनाङ्गेको राजनीतिक उदयले सङ्कटमा पारेको छ। मनाङमा एउटा व्यक्ति यतिका दलका लागि भारी पर्नुले पनि दीपक मनाङ्गेको व्यक्तिगत क्षमता मापन भएको छ। एमाले र सत्ता गठबन्धनले चुनाव जितेपछि आफ्नो पार्टीमा आउने आशाले पनि मनाङमा उम्मेदवार नउठाएको बुझिएको छ, जसको फाइदा मनाङ्गेले उठाए। मन्त्री भएका मनाङ्गे पछिल्लो समय पनि विवादमा तानिएका थिए। आफ्नै कार्यालयको कर्मचारी कुटेका उनको अभिव्यक्ति पनि बेला बेलामा विवादास्पद हुने गरेको छ। जनताको जनप्रतिनिधि भएका व्यक्तिले अब आचरणमा सुधार गरेर काम गर्न जरुरी छ। सधैँ गुण्डाराज शैली नै चलाइरहने र राजनीतिको शरण लिइरहने हो भने त एक दिन उनी पनि बढारिने पक्का छ। चुनाव जितेको 1 वर्षपछि मात्रै प्रदेश सभामा प्रवेश पाएका राजीव गुरुङ अर्थात् दीपक मनाङ्गी चर्चामा मात्रै रहेनन्, गण्डकी प्रदेश सरकार बनाउने र ढलाउने खेलमा निर्णायक साबित बने। उनको त्यो एक सिट नै गण्डकी प्रदेशका लागि काफी बन्यो। राष्ट्रिय राजनीति नै खलबलाइदियो। त्यो बेला उनको चतुर राजनीतिक निर्णयलाई मानिसले नजिकबाट हेरे अनि उनको राजनीतिक खेलको योग्यताको मापन पनि गर्न थाले। अहिले निर्विरोध निर्वाचित गरेर आफूलाई राजनीतिको एक पाको खेलाडीको रूपमा नेपाली राजनीतिमा जीवन बिताएकाहरूलाई सिकाएका छन् पाठ। मनाङ्गीले 2074मा मनाङ खमा स्वतन्त्र उम्मेदवारी दिएका थिए र एमाले समर्थन गरेपछि काङ्ग्रेसका कर्म गुरुङलाई हराएर प्रदेशसभा सदस्य चुनिएका थिए। उनी पछिल्लो 1.5 वर्षमा नेकपा एमाले र नेपाली काङ्ग्रेस नेतृत्वको दुवै सरकारको युवा अनि खेलकुद मन्त्री बने। यही समयमा आफूलाई राजनीतिमा तिखार्नुसम्म तिखारेछन् उनले। हामी बाँकी प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। मनाङ प्रदेशसभा निर्वाचन क्षेत्र खमा 4155 मतदाता छन् जम्मा। मनाङ अहिले पनि त्यस्तो क्षेत्र हो जहाँ जसको नातेदार धेरै छन्, जसले व्यक्तिगत रूपमै ती मतदाताहरूलाई उनीहरू निकट रहेको अनुभूति दिलाउन सक्छन्। मनाङ्गी जनताको मत उसैको पोल्टामा खस्दछ। राजीव गुरुङको जन्मगाउँ नार्पा हो र यही ठाउँ सबैभन्दा बढी मतदाताहरू रहेको ठाउँ हो। 5 वर्ष पहिले प्रदेशसभा सदस्य भएदेखि नै दीपक रित्तो हात कहिल्यै मनाङ जाँदैनथे। कहिले नुन, कहिले तेल, कहिले चामल, कहिले दाल, लता कपडा लिएर पुग्ने गर्दथे र गरिब स्थानीयहरूलाई बाँड्दथे। बाढी पहिरोले मनाङमा वितण्डता मचाएका बेला उनले हेलिकप्टरमै राहत सामग्री लिएर पुगे। सर्पले काँचुले फेरे जस्तै उनले आफ्नो विगत सबै भुल्ने गरी चरित्रमा यो 4-5 वर्षमा सुधार ल्याए। त्यो नै दीपकको विशेषता बन्यो र चातुर्यताले साथ दियो। नेपाली खुला राजनीतिका दशक बिताएका नेताजीहरू चाहिँ अझै यो अपनत्व विकास हुन सकेको छैन, बरु आफ्नो राजनैतिक जीवनमा दाग मात्रै लगाइरहे। यस पटकका त्यस्ता केही अनुहारहरू छन् जो बेदाग देखिएनन्। हेरौँ यो रिपोर्टमा। मूलत नेपालको राजनीतिलाई सबैले सेफ ल्यान्डिङको रूपमा लिने गरेका छन्। त्यही भएर होला विवादित छवि र अकुत सम्पत्ति आर्जन गरेपछि एउटा पार्टी र नेताको फेरो समातेर सुरक्षित अवतरण गर्ने गरेको पाइन्छ।
मङ्सिर 4 मा हुने आसन्न निर्वाचनमा यो घटनाक्रम देखिएको छ। सामाजिक र कानुनी रूपमा विवादित छवि भएका नेताहरूले यति बेला धमाधम उम्मेदवारी दिइरहेका छन्। नेपाली काङ्ग्रेसका नेता विजय कुमार गच्छेदारले सुनसरी 3बाट उम्मेदवारी दिएका छन्। राजनीतिमा सधैँ सत्ताको स्वाद चाखिरहेका गच्छेदारमाथि ललिता निवास जग्गा प्रकरण व्यक्तिको नाममा बनाउने कार्यमा संलग्न भएको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको छ। लामो समय फरार हुँदै आएका उनी पछि अदालतमा उपस्थित भएर धरौटीमा छुटेका थिए। उनको मुद्दा अहिले पनि विचाराधीन छ। मुद्दाको किनारा नलाग्दै गच्छेदार उम्मेदवार भएर चुनावमा होमिएका छन्। यस्तै अर्का विवादित पात्र हुन् टेकबहादुर गुरुङ। काङ्ग्रेस नेता गुरुङमाथि पनि भ्रष्टाचार मुद्दा छ। काठमाडौँ फन पार्कको जग्गामा भ्रष्टाचार गरेको आरोपमा अख्तियारले उनीमाथि 2076 सालमा मुद्दा दर्ता गरेको थियो। 31 करोड बिको दाबी गरेर अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको छ। भ्रष्टाचार आरोपी गुरुङले पनि प्रतिनिधि सभाको लागि मनाङबाट उम्मेदवारी दर्ता गराएका छन्। राजनीतिको आडमा सत्ताको दुरुपयोग गर्दै भ्रष्टाचार गर्ने नेताहरूको फेहरिस्त लामै छ। कतिका मुद्दा विचाराधीन छन् भने कति त भ्रष्टाचारी ठहर भइसकेका छन्। संसदीय राजनीतिको विकृति पनि ब्युटी पनि। ब्युटी किन? एभ्री वान क्यान कम्पिट। इफ यु हेभ द क्यापेसिटी टु कम्पिट यु क्यान कम्पिट। ब्युटी त हुँदै हो, तर विकृति पनि किन हो भने यहाँ चाहिँ के भइदियो भनेदेखि ओगटेर बस्दिने, अरूलाई अगाडि आउनै नदिने, त्यो भइदियो। त्यो ब्युटी त हुँदै हो, जसले पनि कम्पिट गर्न सक्छ नि। 25 वर्षको मान्छेले पनि गर्न त पाइएको छ नि, तर उसलाई अगाडि बढ्न नदिने जुन प्रवृत्ति हो त्यो चाहिँ खराब हो। र अन्त्यमा चाहिँ कानुनी रूपमा दोषी ठहर भएकाहरूले पनि राजनीतिक यात्रा टुङ्ग्याएका छैनन्। काङ्ग्रेसकै अर्का पूर्व सहमहामन्त्री तथा पूर्व गृहमन्त्री गोविन्दराज जोशीले पनि तनहु 1बाट प्रतिनिधि सभा सदस्यमा स्वतन्त्र उम्मेदवारी दिएका छन्। उनको मुद्दा वर्षौंदेखि सर्वोच्चमा विचाराधीन छ। उनलाई पार्टी विपरीत गतिविधि गरेको भन्दै काङ्ग्रेसले साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको छ। यति बेला भ्रष्टाचार आरोपी मात्रै होइन, समाजमा व्यक्ति हत्या जस्तो जघन्य अपराध गरेकाहरूले पनि उम्मेदवारी दिएका छन्। नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीले बर्दिया 2बाट उम्मेदवारी दिएका छन्। व्यक्ति हत्या र टिकापुर घटनामा जन्मकैदको सजाय सुनाइएका चौधरीले वारिस मार्फत उम्मेदवारी दर्ता गराएका हुन्। उनी अहिले दिल्ली बजार कारागारमा कैद भुक्तान गरिरहेका छन्। निर्वाचन आयोगले उनको उम्मेदवारी भने खारेज गरिदिएको छ। कारागार भित्रैबाट चलखेल गरेर पार्टी दर्ता गराउन सफल भएका उनी भित्रै बसेर चुनाव लड्ने दाउमा थिए, तर चौधरीको सपना तुइएको छ। उनकै पार्टीका अर्का नेता लक्ष्मण थारूको उम्मेदवारी पनि खारेज भएको छ। व्यक्ति हत्या र टिकापुर घटनामा मुछिएका उनले कैलाली 3बाट वारिस मार्फत प्रत्यक्षमा उम्मेदवारी दिएका थिए। आयोगले उनको पनि उम्मेदवारी खारेज गरेको हो। राजनीतिको रङ दिएर धुमिल छवि पखाल्न खोज्नेहरूको सूची यतिमा मात्र सीमित छैन। यही पृष्ठभूमिका अर्का विवादित व्यक्ति हुन् एमाले नेता नारदमुनि राणा थारू। रातो पासपोर्ट दुरुपयोग आरोपमा उनी विवादमा मुछिएका थिए। उनले कैलाली 5बाट प्रतिनिधि सभामा उम्मेदवारी दर्ता गराएका छन्। उनीमाथि रातो पासपोर्ट बेचेको आरोप छ। उनीमाथिको मुद्दा अहिले पनि सर्वोच्चमा विचाराधीन छ, तर विशेष अदालतबाट भने उनले सफाई पाइसकेका छन्। त्यस्तै राप्रपा नेता विक्रम पाण्डे पनि राजनीतिमा निष्कलङ्क पात्र होइनन्। उनीमाथि पनि विभिन्न आयोजनाको ठेक्का लिएर अलपत्र पारेको आरोप छ। पाण्डेले चितवन 3बाट आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। उनीमाथि सिक्टा सिँचाइ आयोजनाको काममा भ्रष्टाचार गरेको आरोप छ। विशेष अदालतमा 4 करोड धरोटी बुझाएर छुटेका उनीमाथिको मुद्दा अहिले पनि विचाराधीन छ। यी त राजनीतिमा प्रभाव छोडिसकेका र चिनिएका अनुहार हुन्। विवादमा मुछिएका र जनताको नजरमा नपरेकाहरू पनि धेरैले आसन्न निर्वाचनमा उम्मेदवारी दिएका छन्। कतिको उम्मेदवारी खारेज भएको छ भने कति चुनावमा होमिँदैछन्। मङ्सिर 4 गते हुने निर्वाचनका लागि दलहरूले सिफारिस गरेका केही विवादित र आपराधिक अनुहारहरू फालिए, कोही उम्मेदवार नै बने। सामाजिक रूपमा इज्जत प्रतिष्ठा स्खलित भइसकेका व्यक्तिहरू दलहरूको रोजाइमा पर्न थालेपछि सञ्चार माध्यमहरूमा व्यापक आलोचना भयो। दलहरूले केहीलाई रोक्न सके, केहीलाई निर्वाद अघि बढाए। अब त्यसको अन्तिम छिनोफानो गर्ने जिम्मेवारी मतदाताहरूको हो, जुन इजलास मङ्सिर 4 लाई तोकिएको छ। हत्या, हिंसा, भ्रष्टाचार जस्ता अपराधका आकृति झल्किने ती अनुहारहरू छानिन जरुरी छ मङ्सिर 4 मा। हामी बाँकी आउनेछौँ ब्रेकपछि। निर्वाचन एउटा उत्सव हो। असल, योग्य र क्षमतावान नेतृत्वले ठाउँ पाए
मुलुकका लागि यो सुखद हुन सक्छ। यदि मतिभ्रष्टहरूको लागि ढोका खुल्यो भने त्यो मतदाताहरूकै लागि अभिशाप हो। अहिले योग्यताले भन्दा पहुँचमा पुगेर राईदाई गरेका नेतृत्वहरू एक आपसमा भेट्न लागेका केही निर्वाचन क्षेत्रहरू छन् जो हेर्दा अलि रोचक लाग्न सक्छ। विगतभन्दा यसपटक गठबन्धन भर्सेस गठबन्धनको प्रतिस्पर्धा तय भइसकेको छ। जुन गठबन्धनभित्रका एकै मैदानमा उत्रिने उम्मेदवारहरू छन्, चिर परिचित अनुहारहरू छन्, एक परिचित अनुहारले जित्दा अर्को उस्तै परिचित र वरिष्ठ नेताले हार बिहोर्नुपर्ने स्थिति आइसकेको छ। हेरौँ यो रिपोर्टमा। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा केही क्षेत्रमा रोचक भिडन्त हुने छाँड देखिएको छ। काङ्ग्रेस, माओवादी र एकीकृत समाजवादी सहितको सत्ता गठबन्धन र केही ठाउँमा राप्रपा र जसपा सहितको एमाले बीचको चुनावी भिडन्तले सबैको ध्यान खिच्ने अनुमान गरिएको छ। यति बेला सत्ता गठबन्धनभित्र नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा छन्। यता विपक्षी गठबन्धनमा नेकपा एमाले, जनता समाजवादी पार्टी, राप्रपा नेपाल लगायत छन्। काठमाडौँमा स्वतन्त्रबाट बालेन्द्र शाहको उदय भएसँगै सङ्घ र प्रदेशमा पनि त्यसको लहर चलेको छ। दलका नेतासहित स्वतन्त्रको पनि यति बेला चकचकी छ। यसले पनि विगतको जस्तो चुनावी अङ्क गणितमा जोड घटाउ फरक पर्ने अड्कल काटिएको छ। आगामी मङ्सिर 4 गते हुने निर्वाचनमा नामुद राजनीतिक खेलाडीसँग एकल रूपमा स्वतन्त्रहरूले टक्कर दिने भएका छन्। देशको बागडोर सम्हालेका प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग डडेलधुरामा स्वतन्त्र रूपमा चर्चामा आएका सागर ढकाल चुनाव लड्दैछन्। देउवाले झपालेर चर्चामा आएका गुल्मीका ढकाल प्रधानमन्त्री देउवा विरुद्ध नै निर्वाचनमा होमिएका हुन्। सो क्षेत्रलाई यति बेला चासोका साथ हेरिएको छ। त्यस्तै काङ्ग्रेसका अर्का नेता विजय कुमार गच्छेदारको क्षेत्रलाई पनि धेरैले नजिकबाट निहालिरहेका छन्। सुनसरी 3 मा भगवती चौधरी र विजय कुमार गच्छेदार चुनावी प्रतिस्पर्धामा छन्। 7औं पटक सांसद हुने आकांक्षा बोकेर चुनावी मैदानमा होमिएका गच्छेदार पुरानो विरासत कायम गर्ने दाउमा हुँदा भगवती जित हात पारेर बदला लिने दाउमा छिन्। 2074 सालको निर्वाचनमा पनि कडा टक्कर बीचमा चौधरीलाई गच्छेदारले पराजित गरेका थिए। वाम गठबन्धनकी चौधरी 321 मतको झिनो अन्तरले पराजित भएकी थिइन्। गच्छेदारको सुनसरी पछि काठमाडौँ क्षेत्र नम्बर 1 मा पनि रोचक भिडन्त हुने अनुमान गरिएको छ। 2074 सालको निर्वाचनमा नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहलाई साझा विवेकशील पार्टीबाट उम्मेदवारी दिएका रविन्द्र मिश्रले कडा टक्कर दिएका थिए। यसपटक फेरि सिंह र मिश्र आम्ने सामने हुने भएका छन्। रविन्द्र मिश्र यति बेला राप्रपा प्रवेश गर्दै निर्वाचनमा होमिएका छन् भने सिंह नेपाली काङ्ग्रेसको नेतृत्वको गठबन्धनबाट होमिएका हुन्। उनीहरू दुवै पुरानै प्रतिस्पर्धी हुन्। सोही क्षेत्रमा सिंहलाई चुनौती दिन नेकपा एमाले किरण पौडेललाई उम्मेदवार बनाएको छ। त्यस्तै रमेश खरेल र पुकार बमले पनि उक्त क्षेत्रमा स्वतन्त्र उम्मेदवारी दिएका छन्। दल सहितका स्वतन्त्रहरूको बाक्लो उम्मेदवारी परेको काठमाडौँ क्षेत्र नम्बर 1 लाई मतदाताले नोटिस गरेका छन्। त्यस्तै लमजुङमा पनि यो पटक निर्वाचन रोचक हुने भएको छ। लमजुङमा यसपटक माओवादी केन्द्रका महासचिव देव गुरुङ र नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङ आम्ने सामने हुने भएका छन्। लमजुङमा प्रतिनिधि सभा र प्रदेश सभा दुवैमा वाम गठबन्धन विजयी भएको थियो। प्रतिनिधि सभाको एकमात्र सिटमा माओवादी केन्द्रका उम्मेदवार देवप्रसाद गुरुङ फराकिलो मतअन्तरले विजयी भएका थिए। यसपटक माओवादी केन्द्रका गुरुङलाई नेपाली काङ्ग्रेस र एकीकृत समाजवादीले साथ दिएको छ। लमजुङपछि गृहमन्त्री बालकृष्ण खाँड र राप्रपाका दीपक बोहरा बीच भिडन्त हुने रूपन्देहीलाई पनि नजिकबाट निहालिएको छ। खाँड र बोहरा पुरानै प्रतिस्पर्धी हुन्। यसपटक बोहरा एमालेको समर्थनमा उम्मेदवार भएका छन् भने खाँड सत्ता गठबन्धनको सहयोगमा चुनावी मैदानमा छन्। राजनीतिक वृत्तमा अझ रोचक भिडन्त हुने अर्को क्षेत्र हो गुल्मी 2, जहाँ यसअघिका सहपाठी आम्ने सामने हुँदैछन्। नेकपा एमालेका पुराना सहकर्मी गोकर्ण विष्ट र रामकुमारी झाँक्री यो पटक प्रतिस्पर्धी बनेका छन्। नेकपा एमालेकी युवा नेत्री झाँक्री 2074 सालमा समानुपातिकतर्फ सांसद भएकी थिइन् भने विष्ट यही क्षेत्रबाट निर्वाचित भएका थिए। उक्त निर्वाचनमा विष्टलाई जिताउन झाँक्री खटिएकी थिइन्। एमाले विभाजन भएर एकीकृत समाजवादी पार्टी निर्माण भएपछि अहिले कुनै समयकालका सहकर्मी एकअर्का विरुद्ध निर्वाचनको मैदानमा उत्रिएका छन्। यसपटक झाँक्रीलाई माओवादी सहित काङ्ग्रेसले समर्थन गरेको छ। यही कारण उनीहरू दुवै बीचमा कडा टक्कर हुने अनुमान गरिएको छ। प्रतिनिधि सभाको 165 र 330 प्रदेश सभाका लागि प्रतिस्पर्धा हुँदैछ मङ्सिर 4 गते र यो निर्वाचनका लागि 5000 उम्मेदवारहरू चुनावी दौडमा छन्। तीमध्ये 495 जना चयन हुनेछन्। प्रतिनिधि सभाबाट उनीहरू सांसद हुँदै नयाँ सरकार बनाउनेछन् र प्रदेश सभा गठन गर्दै प्रदेश सरकार निर्माण गर्नेछन्। विगतमा चाहिँ यसपटक पनि केही क्षेत्रमा तीव्र प्रतिस्पर्धा हुने प्रष्टै देखियो। केही निर्वाचन क्षेत्रमा द्विपक्षीय प्रतिस्पर्धा र
कतै थोरै मतले बाजी मार्न सक्ने स्थिति। सत्तापक्ष गठबन्धन भर्सेस प्रतिपक्ष गठबन्धनको रूपमा अधिकांश क्षेत्रमा प्रतिस्पर्धा हुने आकलन गरिएको छ। यद्यपि ती मध्ये प्रदेशको एउटा निर्वाचन क्षेत्र दीपक मनाङ्गेले निर्विरोध कब्जामा लिइसकेका छन्। अवस्था दर्शकवृन्द, आजलाई समय चक्र यति नै, बिदा दिनुहोस्। नमस्कार।